एघार गते नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको शपथ लिनुभयो त्यसै दिन उहाँले चारजनालाई बिना विभागीय मन्त्रीमा नियुक्त गर्नुभयो तर अहिलेसम्म पनि बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी दिएको छैन र बिना विभागीय मन्त्रीहरू प्रधानमन्त्री कार्यालयमा आउने हाजिर गर्ने अनि आफ्नो निवास फर्कने क्रम चलिरहेको छ र उनीहरू अहिले बेरोजगार जस्तै भएका छन् आज मैले एकजना बिना विभागीय मन्त्री एवं नेकपा एमालेका नेता दामोदर भण्डारीसँग समसामयिक राजनीति बारेमा कुराकानी गरेको छु म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद अब मन्त्री भएको पनि एक सत्ता बढी समय भइसक्यो अहिलेसम्म बिना विभागीय मन्त्री रहनु भएको छ र कुनै जिम्मेवारी छैन कस्तो महसुस गरिरहनु भएको छ पहिलो कुरा यति बेला नयाँ परिस्थितिमा वर्तमान सरकार निर्माण भएको छ मलाई मेरो पार्टीको तर्फबाट हाम्रो पार्टीका सहदीय अध्यक्षले यो जिम्मेवारी प्रदान गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो क्याबिनेटमा समावेश गर्नुभएको छ म उहाँप्रति सम्मान व्यक्त गर्छु म अलिक विकटित क्षेत्र सुदूरपश्चिम त्यसमा पनि बैतडी जिल्लाबाट प्रतिनिधित्व गरिरहेको गर छु यति बेला यो भूमिका यो जिम्मेवारीबाट सिङ्गो सुदूरपश्चिम बैतडी जिल्ला उत्साहित भएको छ पहिलोपटक फर्मेसन भएको क्याबिनेटमा त्यो क्षेत्रले प्रतिनिधित्व पाएको छ अहिले यतिखेर सत्तामा सम्मिलित सात राजनैतिक दल जसको समर्थनमा वर्तमान सरकार निर्माण भएको छ यो सरकारको न्यूनतम अहिलेको साझा कार्यक्रम निर्माणको चरणमा छ सात दलको यो सत्ता साझेदारीमा हाम्रो पार्टीको सरदीय अध्यक्ष यसको संयोजनको प्रमुख हुनुहुन्छ साझा कार्यक्रमको तयारीमा सरकार जुटिरहेको छ अब कहिले तपाईँले जिम्मेवार पाउनुहुन्छ त यो सत्ता सम्मेलत दलहरूको बिचमा साझा विषयहरूमा मैले अघि पनि भने साझा कार्यक्रममा सहमति गरेर सहमति बनिसकेपछि संसदको आह्वान भएको छ पच्चिस गते पच्चिस गते त्यो साझा कार्यक्रम हामी प्रस्तुत गर्छौँ त्यसमा सत्तामा आउन बाँकी रहेका राजनीतिक दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी जनता समाजवादी पार्टी र अरू स्वतन्त्र सांसदहरू उहाँहरूको पनि समर्थन छ त्यो समर्थन प्राप्त गरिसकेपछि मन्त्रीमण्डलले आकार अझ विस्तार गर्ला त्यसपछि हाम्रो पार्टीको अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीको बिचमा सहमति भएर अरू राजनैतिक दलका प्रमुखहरूको बिचमा सहमति बनेर मन्त्रालय बाँडफाँड होला त्यो बाँडफाँड भएपछि पदभार लिने कुरा होला त्यसपछि जुन मन्त्रालयको जिम्मेवारी मलाई प्रदान गरिन्छ त्यो ठाउँबाट मैले कार्य सम्पादन गर्छु आफ्नो भूमिका म त्यहाँबाट सुरु गर्छु आउनुहुन्छ अनि हाजिर गर्नुहुन्छ जानुहुन्छ मन्त्री भइसक्नुभयो बाहिर पनि एउटा दामोदर भण्डारी मन्त्री भइसक्नुभयो भनेर हल्ला चल्यो आफ्नो जिल्लामा पनि त्यही छ तर काम केही पनि नपाउँदाखेरि गाह्रो महसुस भएको छैन होइन अहिले हिजो एउटा फरक पृष्ठभूमिबाट निर्वाचनमा हामी सामेल भयौँ नेकपा एमाले आफ्नो नीति विचार आफ्नो घोषणापत्रको साथमा हामी जनताको बिचमा गयौँ र त्यतिखेरको तत्कालीन गठबन्धनसँग हामी चुनाव लड्यौँ त्यसपछि राजनैतिक शक्ति सन् शं, सन्तुलनमा फेरबदलाएको छ सत्ता समीकरण नयाँ सिराबाट अहिलेको प्रगतिशील देशभक्त अग्रगामी शक्तिहरूको बिचमा नयाँ खालको समझदारी बनेको छ हतारो छैन अहिले पहिलो कुरा साझा कार्यक्रम साझा उद्देश्य साझा लक्ष्य हाम्रो तय हुन्छ त्यो तय भइसकेपछि त्यसलाई आधार मानेर त्यसैको जगमा हामी यतिखेर सरकार अगाडि बढ्न चाहन्छ यस कारणले एक हप्तामा सबै कुरा बितिहाल्यो गुमिहाल्यो मैले मन्त्रालय पाएन भन्ने प्रश्न रहेन राष्ट्रिय मुद्दा राष्ट्रिय समस्याहरूको गहिरो गरी त्यसको पहिचान गरेर त्यसलाई कसरी समाधान गर्न सकिन्छ अहिलेका जटिलताहरू अहिलेका राष्ट्रिय जीवनका प्रमुख मुद्दाहरू के हुन् त्यसलाई हामीले पहिचान गरेर त्यसको समाधान त्यसलाई सम्भावनामा कसरी रूपान्तरण गर्न सकिन्छ अहिलेको सरकारप्रति अलि नयाँ किसिमबाट जनताले हेरिरहेका छन् आशा छ उत्साह छ त्यो जनताका थुप्रै मागहरू मुद्दाहरू गुनासाहरूलाई हामी कसरी सम्बोधन गर्न सकिन्छ त्यसमा अलि गहनतम रूपमा दलको प्रमुख नेतृत्वको बिचमा एक प्रकारले समझदारी बनिसकेपछि हामी यसलाई सरकारले पूर्ण आकार ग्रहण गर्नेछ अनि त्यसपछि सरकार आफ्नो गतिमा अगाडि बढ्छ आफ्नो लयमा अगाडि बढ्छ अब न्यूनतम नीति तथा कार्यक्रम समेत तयार हुन सकेको छैन विभिन्न विचारधारामा विभक्त भएका राजनीतिक दलहरू यहाँ सम्मिलित भएका छन् कोही राजावादी छन् कोही गणतन्त्रवादी छन् कोही संहिता विरोधी छन् यसलाई कसरी तपाईँहरू समायोजन गरेर अगाडि बढ्नुहुन्छ भिन्न राजनैतिक दलहरूका भिन्न मतहरूबाट अब हामी साझामा पुग्दैछौँ हिजोका भिन्न परिस्थिति थियो त्यो भिन्न परिस्थितिलाई पनि हामीले अनुकूलतामा बदल्यौँ यसैले अनुकूलतामा हामी ती सबै कुराहरूलाई साझा बनाउँछौँ भिन्न विचारबाट कसरी हामी एउटा बिन्दुमा पुग्न सक्छौँ त्यसको पहिचान गरिरहेका छौँ त्यसको पहिचान भइसकेपछि त्यसलाई एउटा आकार दिइसकेपछि सरकार त्यो साझा बिन्दुमा टेकेर अगाडि बढ्छ यस कारणले मलाई लाग्छ कि अहिलेको यतिखेरको फरक पृष्ठभूमिमा फरक पृष्ठभागमा नेपाली राजनीतिले नयाँ एउटा दिशा लिनुपर्छ एउटा राजनैतिक स्थायित्व सुशासन आर्थिक रूपमा जसरी आज सङ्कट देखा परेको छ त्यसलाई पहिल्याएर त्यसका समाधानहरू खोजेर हामीले सुशासनलाई हाम्रो मन्त्री परिषदको पहिलो बैठकबाट पनि निर्णय भएको छ अहिलेको आर्थिक सङ्कटलाई कसरी लयमा ल्याउन सकिन्छ त्यसलाई कसरी जोगाउन सकिन्छ त्यसैको जगमा भोलि थुप्रै हाम्रा अग्रगामी कार्यक्रमहरू विकास र समृद्धिको यात्रा तय गरछौँ यसकारणले हिजो हाम्रो खास गरी नेकपाको नेतृत्वमा हाम्रो पार्टीको सहयोग अध्यक्ष केपी शर्मा ओलीले अगाडि सार्नुभएको सुखी नेपाली समर नेपालको राष्ट्रिय आकाङ्क्षासँग जोडिएका कतिपय प्रश्नहरू यी सकारात्मक मुद्दाहरू विषयहरूलाई हामी यतिखेर यो सरकारले निरन्तरता दिनुपर्छ हामीले खास गरी अहिले तिन तहमा रहेको सरकार पालिका स्तरको सरकार प्रदेश स्तरको सरकार प्रदेशमा पनि नयाँ किसिमबाट सरकार निर्माण हुँदैछ यी तिन तहको सरकारबाट कसरी डेलिभरी गर्न सकिन्छ जनता जनताका जन्त, आकाङ्क्षाहरूलाई त्यो कुरामा हामी यो धेरै समय गुज्रिसक्यो भन्ने अर्थमा म बुझ्दिनँ किन भन्दा राम्रो कामका लागि फरक फरक विचारधारा बोकेका हामी राजनैतिक पार्टीहरू छौँ त्यसलाई एउटै लयमा हिँडाउन के समय त स्वाभाविक लाग्छ त्यसमा सहमत गराउनु पर्ने हुन्छ सहमत हुनुपर्ने हुन्छ यसकारणले हामी त्यो सहमतिको बिन्दुमा पुग्न थोरै समय यो हप्ता साता दिनको समयावधि लाई हामीले मानेका छौँ मलाई लाग्छ कि सरकारले पहिलो बैठकबाटै प्रतिनिधि सभाको बैठकको आह्वान गर्ने भनेर सिफारिस गरेको छ तदनुरूप हामीले पच्चिस गते को बैठक प्रारम्भ हुन्छ त्यो बैठकमा हाम्रा ती मुद्दाहरूले प्रवेश पाउँछ त्यहाँबाट हामी एउटा सरकारले विश्वासको मत हामी प्राप्त गर्छौँ त्यसमा त्यो विश्वासको मतबाट सरकार अगाडि बढ्छ तपाईँ बिना विभागीय मन्त्री हुनुभयो कुन मन्त्रालय पाएदेखि चाहिँ सशक्त रूपमा काम गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ मन्त्रालयको छुट्टै अस्तित्व छुट्टै अहिले के हो भन्दाखेरि सिङ्गो सरकार सरकारको नेतृत्वले जसरी ड्राइभ गर्यो सरकारको नीतिले विचारले कार्यक्रमले जसरी ड्राइभ गर्यो मैले त अघि मैले स्पेस दिएर तपाईँलाई चाहिँ के कुरा उल्लेख गरेँ भने सरकारको साझा बिन्दु के हो त्यो साझा बिन्दुमा हामी टेक्न सक्यौँ भने त्यो साझा बिन्दुलाई हामीले पैलाउन सक्यौँ भने त्यसको जगमा अगाडि बढ्ने हो त्यसैले मन्त्रालय भनेको त गौण कुरा हो जस्तो लाग्छ मलाई किन भन्दा सरकारको नीति जे हो त्यो नीतिमा सबै मन्त्रालयले कुद्नुपर्ने हुन्छ सबै मन्त्रालयले त्यसलाई मान्नुपर्ने हुन्छ यसो भएर सरकारले हाम्रो सामाननीय प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षज्यूले मलाई जुन मन्त्रालय दिनुहुन्छ त्यो क्षेत्रमा त्यो मन्त्रालयमा म आफ्नो भूमिका देखाउनेछु भ्रष्टाचारले मुलुक आक्रान्त छ चा। सुशासन छैन जनताले चाहिँ वैकल्पिक शक्तिहरू खोज्ने अवस्था सिर्जना भयो र नयाँ विभिन्न विचार समूहमा विभक्तहरू चाहिँ संसदमा आए यसलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ र मूलधारका राजनैतिक पार्टीहरूबाट जे अपेक्षा थियो त्यो अपेक्षा जनताले त्यसमा प्रश्न गरे अलि सुशासन समृद्धि स्थायित्व को जो प्रश्न छ त्यसलाई मूलधारका राजनीतिक पार्टीबाटै अपेक्षा राखेको छ त्यो कुरामा थोरै तलबितल हुँदा यो जनताले खबरदारी गर्ने कुरा हो त्यो खबरदारीप्रति खास गरी हामी सचेत छौँ त्यसलाई हिजो तर्फबाट सरकार सञ्चालन गर्दाखेरि रहेका केही त्रुटिहरूलाई हामी यसपछि जनतालाई एउटा विश्वास दिलाउने गरी अहिले जुन भूमिका हाम्रो पार्टीको अध्यक्षको पहलमा राजनैतिक शक्ति सन्तुलनमा जुन किसिमको अहिलेको आवश्यकता राष्ट्रिय कार्यभार राष्ट्रिय दायित्वलाई यसरी पुरा गर्न सकिन्छ भनेर जे दिशातर्फ अगाडि बढ्न खोज्यो यसप्रति जनता सकारात्मक छन् त्यो सकारात्मक दिशामा जनताले आशा पनि राखेको छ किन भन्दा हिजोको गठबन्धन अलि अप्राकृतिक रूपमा थियो किन भन्दा त्यो अलि विचारधाराको हिसाबले पनि उपयुक्त थिएन त्यसैले अहिले चाहिँ अग्रगमनकारी शक्तिहरू देशभक्तपूर्ण शक्तिहरूको बिचमा एकता भएको छ सहमति बनेको छ यो सहमतिबाट हिजो जनताका ती निराशाहरूलाई जनताका अपेक्षाहरूलाई जनताले यसरी जानुपर्छ भन्ने जे कुराको माग गरेका छन् त्यसलाई हामी यति बेला एउटा राजनैतिक लयमा जनताको विश्वासले आर्जन गर्छ सरकारले क्याबिनेटकै मन्त्रीहरूले चाहिँ हामी प्रतिपक्षकै भूमिका निर्वाह गर्न सक्छौँ यहाँ पनि विभिन्न भी कारण देखाएर भन्ने गरेका छन् यसलाई तपाईँ कसरी लिनुहुन्छ सरकार सञ्चालन अथवा सरकार चलायनमान हुन त निकै कठिन परिस्थिति सिर्जना हुँदैछ भन्ने भनाइहरू पनि आइरहेछन् नि मलाई त्यस्तो लाग्दैन अहिले जिम्मेवार राजनीतिक दलहरू <coughs> मूलत नेकपा एमाले एकीकृत नेकपा माओवादी यो स्वतन्त्र पार्टी राप्रपा जसपा मन को बिचमा एउटा आधार निर्माण भएको छ मलाई लाग्छ कि अहिलेको सत्तालाई गति दिनका लागि अहिलेको राष्ट्रिय जिम्मेवारीलाई पुरा गर्नको लागि यिनै शक्तिहरूको आवश्यकता थियो यस कारणले अग्रगमनकारी शक्तिहरू जहिले पनि देशका अहिलेका तात्कालिक मुद्दाहरूलाई राष्ट्रिय मुद्दाहरूलाई प्राथमिकतामै राखेर रा, त्यो साझा कार्यक्रम पनि आउँछ हामीले छुट्टै अस्तित्व होइन यतिखेर आएका जे प्रश्न तपाईँले भन्नुभयो यो सरकारले भोलि विश्वासको मत लिन्छ कि लिँदैन कि जे खालका भ्रमहरू सिर्जना गर्न खोजिएको त्यस्तो देखिँदैन एउटा लामो राजनैतिक यात्रा तय गरेको नेकपा एमाले एकीकृत माओवादी पार्टी हामी सबै एउटा जिम्मेवार भएर अहिलेका यी विभिन्न खालका देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले जसरी आज खेल्न खोजेका छन् त्यसलाई हामी निस्तेज पार्छौँ राष्ट्रिय मूलभावबाट राष्ट्रिय दायित्वलाई पुरा गर्ने उद्देश्यको साथमा सरकार अगाडि बढ्छ पूर्ववर्ती देउवा सरकारले सुशासन र भ्रष्टाचार विरुद्ध नारा दिने काम गरेको थियो तर उसले आफै सम्पत्ति सार्वजनिक गरेन के तपाईँको अब भर्खरै मात्रै बनेको सरकार छ चा। तपाईँहरू चाहिँ यो सम्पत्ति विवरण सार्वजनिक निर्धारित समयमै गर्नुहुन्छ स्वाभाविक छ हामी तोकिएको जिम्मेवारी जुन राज्यले राज्यलाई हामीले हाम्रो दायित्व जिम्मेवारी अहिलेको हाम्रो सम्पत्ति विवरण मन्त्रीको हैसियतले मैले राज्यलाई बुझाउने कुरामा हिजो पनि म बैतडी जिल्लाबाट लगातार यो तेस्रो पटक निर्वाचित भएको छु राज्यलाई बुझाएको छु फेरि पनि मेरो सार्वजनिक सम्पत्ति सबै कुरा राज्यलाई फेरि पनि बुझाउँछु मैले यो जिम्मेवारीबाट बाहिरिँदा पनि त्यो जनताले देख्ने गरी बुझ्ने गरी मैले मेरो भूमिका जिम्मेवारी मेरो कर्तव्य मैले पुरा गरेकी गरेन मैले निजी लाभ लिएकी लिएन यी सबै कुराहरू प्रष्ट हुन्छन् अहिलेको सरकारको पहिलो मन्त्री परिषदको बैठकले पनि सुशासनलाई भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने भ्रष्टाचार मुक्त देश निर्माण गर्ने त्यो अहिलेको सरकारको प्राथमिकता हो यस कारणले पहिला हामी यो आफैबाट सुरु गर्छौँ यसमा ढुक्कका साथ हामी जति मन्त्रीमण्डलमा सहभागी हुन्छौँ सरकारमा सहभागी भएका हामी सबैले यो कुरालाई अत्यन्त पारदर्शितापूर्ण ढङ्गबाट हामी जनताको बिचमा सामेल हुन्छौँ यहाँको प्रधानमन्त्री अथवा नेकपा माओवादी केन्द्रको घोषणा पत्रमा नै दुई हजार सडचालिस साल पछाडिका नेताहरू मन्त्रीहरू र प्रधानमन्त्रीका सम्पत्ति छानबिन गर्ने एउटा उच्चस्तरीय समिति गठन गर्ने भनेर उहाँले घोषणापत्रमै लेख्नु भएको छ र भ्रष्टाचार बढेको कारणले मुलुक अक्रान्त भएको तर्क दिँदै उहाँहरूले गर्नुभएको यो प्रतिबद्ध छ नि यसलाई पुरा गर्न तपाईँहरू लाग्नुहुन्छ या लाग्नु हुँदैन अथवा यसका बारेमा तपाईँको पार्टीले समेत के धारणा बनाउँछ मैले अघि पनि प्रारम्भमा भने कि सरकारको साझा कार्यक्रम त्यो हिजोको निर्वाचनमा सामेल भइरहँदा नेकपा एमालेका घोषणापत्रहरू त्यसका प्राथमिकताहरू एकीकृत माओवादीका घोषणापत्रहरू त्यसका प्राथमिकताहरू अन्य पार्टी सत्तामा सम्मिलित भएका सबै पार्टीका घोषणापत्रहरू उनका प्रतिबद्धताहरू त्यसको साझा बिन्दु मैले अघि भने कि सरकारको पहिलो प्राथमिकता सुशासन प्रदान गर्ने अहिलेको आर्थिक सङ्कटलाई हामीले त्यसको समाधान गर्ने यसै गरी सरकारले जुन तलबमा नै वृद्धि गरेको छ मन्त्रीहरूले त्यसलाई त्यो तलबलाई नलिने हामी आफैबाट सुरु गरेका छौँ कारणले सरकारको पहिलो मन्त्री परिषदको बैठकले जुन स्प्रिटका साथमा निर्णय गरेको छ त्यो निर्णयकै जगमा हामी यो साझा नीति साझा कार्यक्रम जे भनिरहेका छौँ सबैका घोषणापत्रका सबल पक्षहरूलाई त्यो त्यसलाई कसरी एकीकृत गर्न सकिन्छ त्यो त्यो बिन्दु हामी खोजेर त्यसैको जगमा हामी अगाडि बढ्छौँ यसकारणले पहिलो कुरा सुशासन भ्रष्टाचार मुक्त गर्ने र हिजो सार्वजनिक जिम्मेवारी लिएका विभिन्न राजकीय भूमिका होला विभिन्न राजनैतिक नियुक्तिहरूहरू होलान् ती ठाउँहरूकोमा अहिले पनि राज्यको संयन्त्रहरू त छन् संवैधानिक निकायहरू छन् त्यसलाई त जतिखेर पनि कारवाहीको दायरामा ल्याउन सकिन्छ कसैले त्यसमा आशंका भयो उसको सम्पत्ति स्रोत बिनाको सम्पत्ति देखियो भने त राज्यको संयन्त्र त छँदैछ त्यसबाट पनि अहिले थुप्रै मुद्दा प्रक्रियाहरू विशेष अदालत मार्फत कारवाहीका प्रक्रियाहरू त का अगाडि बढेकै छन् त्यसलाई हामी अलि चाहिँ त्यसलाई स्पेस दिन्छौँ जोड दिन्छौँ कि सार्वजनिक जिम्मेवारी लिएका विभिन्न भूमिका र जिम्मेवारीमा रहेकाहरूले त्यो स्वत राज्यलाई बुझाउँछ जा। केही समस्या छ भने त्यसलाई सरकारले अहिलेसम्म उठेका विभिन्न मुद्दाहरूमा उठेका प्रश्नहरूलाई पनि हामी राज्यका संयन्त्रबाट त्यसलाई छानबिन गराउने कुरा र भ्रष्टाचार मुक्त समाज या देश निर्माण गर्ने कुरामा सरकारको प्राथमिकता हुन्छ हस् मन्त्रीज्यू समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद